Hello everybody and welcome to Call Kantipur. नियमित समयमा आइसकेका छौँ. सो आज पनि केही न केही रोचक विषय छ, त्यही विषयमा लिएर कुराकानी गर्दैछौँ. र आजकल कहिलेकाहीँ रोचक हुन्छ पनि धेरै जस्तो चाहिँ कन्सर्नकै विषयहरू छन्, धेरै जस्तो जुनमा चाहिँ हामी छलफल गर्ने गरेका छौँ. र तपाईँको ओपिनियन्सहरू इट रियली म्याटर्स होइन. सो लिभिङ इन दिस कन्ट्री वी डेफिनेटली टक अबाउट वाट्स ह्यापनिङ अराउन्ड. सो त्यो भएको कारणले गर्दाखेरि त्यही विषयलाई लिएर हामी कुराकानी गर्ने हुन्छौँ. सो आज पनि पर्टिकुलरली त्यस्तै नै टपिक रहेको छ र यो चाहिँ अब दसैँको सेरोफेरोसँग रिलेटेड टपिक पनि रहेको छ र यसको बारेमा चर्चा पहिला पनि अलिकति भएको थियो भने अब चाहिँ इट्स राइट टाइम टु टक अबाउट इट. सो त्यो भएको कारणले गर्दा चाहिँ वी क्यान डिस्कस अबाउट दिस टपिक. तर के भन्ने चाहिँ एकछिनमा भन्छौँ. सो गाइज वेलकम, दिस इज शिजा एन्ड निलम. Yes guys, welcome to Call Kantipur one more time. So जुन पनि टपिक जुन पनि विषयमा हामी कल कान्तिपुरमा कुरा गर्ने गर्दछौँ त्यसप्रति तपाईहरुको ओपिनियन हाम्रो लागि एकदमै जरुरी हुन्छ. किन भन्दाखेरि जुन पनि कुरा हामीले उठाएका हुन्छौँ त्यो कुराको वरपर रहेका कुरा तपाईसँग रिलेटेड हुन्छ, हामीसँग रिलेटेड हुन्छ, हामी आम जनतासँग रिलेटेड हुन्छ. बिकज आफ्नो वरपरको जति पनि कुरा छ तपाई हामी सबैसँग इन अ वे कनेक्टेड भएर सो त्यो कुराले तपाईलाई कतिको चाहिँ असर पुगेको छ, कतिको त्यो प्रति तपाई चाहिँ सचेत हुनुहुन्छ भन्ने कुराहरु चाहिँ हामीलाई पनि जान्ने एकदमै महत्त्वपूर्ण हुन्छ. त्यसका साथसाथै हामीले त्यो विषयमा कसरी हेरिरहेका छौँ त्यो कुरा हामी तपाईसँग शेयर गर्दछौँ. त्यही भएर विगत केही हाम्रो चाहिँ एपिसोडहरू चाहिँ अलि हाम्रो चाहिँ सिरियस नोटमा गइरहेको छ. बिकज अहिले जुन टपिकहरू चाहिँ हामीले चाहिँ आफ्नो वरपर देखिरहेका छौँ त्यो हामीसँग एकदमै रिलेटेड कुराहरू भएको हुनाले तपाईले चाहिँ यो कुरा कसरी फेस गर्नुभएको छ या छैन त्यो कुरा पनि जान्न जरुरी छ. बिकज एभ्री डे टु डे लाइफको कुरा रहेको हुन्छ. सो आज पनि हामी एकदमै सिरियस टपिकमा कुरा गर्न गइरहेका छौँ. एन्ड वी होप द्याट यु गाइज आर अल सेट टु हेभ वन्डरफुल टाइम टुगेदर. एन्ड यस, हाम्रो लाइन्स आर ओपन. सो आवर नम्बर्स आर 51920002 एन्ड 51920003. दुईटा नम्बर्सहरू रहेको छ. जस्ट डायल गर्दै गर्नुहोस्, तपाईँको फोन पक्कै पनि लाग्छ. सो कलेज वी अल्सो लाइभ इन फेसबुक. सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँले त्यहाँ पनि मेसेज ड्रप गर्न सक्नुहुन्छ. एन्ड गिभ अस अ फिडब्याक्स द्याट. सो इट्स इजी टु राइट एज वेल. सो कतिजनाले चाहिँ बोलेर भन्दा लेखेर चाहिँ कुराहरू व्यक्त गर्न अलिकति सहज पनि लाग्छ. सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो बाटो पनि अपनाउनु भए चाहिँ हुन्छ. सो लाइक एभ्री डे वी टक अबाउट द नेसनल अपडेट र साथसाथै भ्यालीको अपडेटको बारेमा हामी कुराकानी चाहिँ गर्छौँ नि. सो लेट्स स्टार्ट विथ द्याट. आज नेपाल अधिराज्यभरि पछिल्लो 24 घण्टाको चाहिँ रिपोर्ट जुन चाहिँ छ त्यो अनुसार नेपाल अधिराज्यभरि 1513 जनामा चाहिँ कोरोना संक्रमित पुष्टि भइसकेको छ भने चाहिँ उपत्यकाको कुराकानी गर्ने हो भने चाहिँ 934. दिस इज द हाइएस्ट 934. एन्ड काठमाडौँको कुराकानी गरौँ 747 जनामा, ललितपुर 114, भक्तपुरमा 73 जना. सो दिस इज द रेकर्ड. र दसैँ नजिकै छ, यसरी यो रेसियो पनि बढ्दै गयो भने चाहिँ दसैँ माइट बी भेरी स्याड. धेरैजना आइसोलेसनमा बस्नुपर्ने र सिनेरियो त्यस्तो सहज नहोला. सो हामी पहिलेदेखि अनुरोध गरिरहेको थियौँ केयरफुल भएर निस्किनुहोस्, केयरफुल भएर निस्किनुहोस्. हो अहिले अलिकति वातावरण अलिकति एक हदसम्म सहज भएको छ, तर कोरोना हटेको छैन. कोरोनाको डर उत्तिकै छ, जोखिम उत्तिकै नै छ. सो त्यो भएको कारणले गर्दाखेरि सुरक्षित भएर हिँडौँ, आफ्नो काममा जानुपर्ने छ, जाउँ काममा, काम गरौँ नियमित रूपमा, तर सुरक्षित भएर चाहिँ सबै थोक गरौँ भन्ने चाहिँ अनुरोध गरिरहेका छौँ. सो प्लिज मानिदिनुहोस्, टेर्दिनुहोस्. यस डेली अपडेटले यही नै बताउँछ. एउटा केसदेखि लिएर 100 केस भयो, त्यसपछि झन्डै झन्डै अब काठमाडौँ भ्यालीभित्र मात्रै 1000 केस पुग्न आँटिसक्यो भनेपछि यो सिचुएसन कतिको सिरियस छ भन्ने कुरा हामीले बारम्बार तपाईहरु समक्ष त्यो कुरा राखिरहेका हुन्छौँ. यो अपडेटहरूले पनि तपाईहरुलाई चाहिँ बताइरहेको हुन्छ, एउटा रिमाइन्डर, एउटा अलार्म चाहिँ दिइरहेको छ कि सिचुएसन अझ पनि सहज छैन. हामी कामकाजमा गइरहेका छौँ, त्यही भएर हामीलाई चारैतिर सबै कुरा नर्मल भइसक्यो, लाइफ इज नर्मल, कोरोना भाइरसको असर घटिसक्यो जस्तो फिलिङ कतै न कतै आइरहेको होला. तर त्यो कुराहरूलाई चाहिँ होइन भन्ने तथ्याङ्कले चाहिँ बताइरहेको छ. जुन डेली अपडेट चाहिँ हामीले चाहिँ पाइरहेका हुन्छ हाम्रो स्वास्थ्य मन्त्रालयबाट. यो कुरा चाहिँ तपाईहरुले हरेक पल सम्झिराख्नुपर्ने आवश्यकता छ, बाध्यता पनि छ. किन भन्दा कोरोना भाइरसले हामीलाई छोडेको छैन. दसैँ आयो भन्दैमा उसले हामीलाई छोड्ने होइन, तिहार आयो भन्दा उसले हामीलाई छोड्ने होइन. त्यही भएर अहिलेको सिचुएसनलाई सकेसम्म सेफली अगाडि बढाउनुमै हाम्रो चाहिँ हितको कुरा हो. प्लस हाम्रो चाहिँ बुद्धिमत्ता हामीले कतिको युज गर्छौँ भन्ने कुरा चाहिँ अहिले देखाउनु पर्ने बेला हो. सो त्यही भएर आफ्नो कामकाजमा जानुहोस्, आफ्नो नर्मल डे टु डे लाइफ बिताउनुहोस्. बट अलवेज रिमेम्बर SMS, सोशल डिस्टेन्सिङ, मास्कको प्रयोग अनि सेनिटाइजेसनका कुराहरू.
Alright, so basically we're going to talk about transportation के विषयमा चाहिँ आज हामी कुराकानी गर्न गइरहेको छौँ since first caller is in line उहाँसँग कुराकानी गर्दा गर्दै नै we'll release the topic as well. So वीरेन्द्रजी हुनुहुन्छ पोखराबाट फोन गर्नु भएको छ हेरौँ उहाँको भनाइ के रहनेछ. हेलो हेलो हजुर नमस्ते. नमस्ते वीरेन्द्र ठिकठाक सन्चै एकदम ठिकठाक. हजुर ठिकठाक हुनुहुन्छ? हामीलाई पनि ठिक छ. वीरेन्द्र सुन्नुहोस् न अब आज चाहिँ हामी सार्वजनिक यातायातहरूको यसको विषयलाई लिएर कुराकानी गर्दैछौँ होइन. अब जस्तो काठमाडौँ नै केन्द्रित हुन्छ जहिले पनि जे कुरा हुनलाई पनि उपत्यका भएको कारणले गर्दाखेरि पनि होइन. सो अब कुरा चाहिँ के छ भने छिटै नै अब दसैँको अनलाइन टिकट बुकिङ्सहरू हुने र जति पनि अब काठमाडौँबाट बाहिर जानुपर्ने टिकट्सहरू छन् यीहरू चाहिँ छिटै नै सुचारू चाहिँ गर्ने भनेर भनिएको छ होइन. सो 20 गतेबाट चाहिँ असोजको 20 गतेबाट चाहिँ टिकट्सहरू चाहिँ दिने भनेर भनिएको छ. तर अहिलेसम्म चाहिँ यो कुराको चाहिँ टुङ्गो भएको छैन. हेर्नुहोस् सरकारले के भनिरहेछ भने 50% मात्र यात्रु बोक्ने बसमा होइन र त्यसको भाडा पनि 50%ले चाहिँ बढाउने भनेर भनिएको छ होइन. सो यहाँलाई के लाग्छ त्यो ठिक होला गलत होला के लाग्छ यहाँलाई? अब ठिक गलत भन्दा पनि अब नेपालीहरूको मान चाड नै मानिन्छ है दसैँलाई चाहिँ. अझ कति चाहिँ अब आफ्नो घर छोडेर ठाउँ छोडेर चाहिँ कामको सिलसिलामा विभिन्न ठाउँहरूमा आएर बस्नुभएको हुन्छ. एउटा चाडमा चाहिँ घर जान पाए हुन्थ्यो भन्ने फिलिङ्स चाहिँ यदि म त्यो ठाउँमा हुन्थेँ नि मलाई पनि हुन्छ होइन. आम सबैलाई हुन्छ त्यो फिलिङ्स चाहिँ सबैलाई आउँछ. दसैँमा घर जान पाए हुन्थ्यो टिका जमाएर लाउन पाए हुन्थ्यो आशीर्वाद थाप्न पाए हुन्थ्यो ठुलाबाट बडाबाट भन्ने चाहिँ हुन्छ है. त्यो यातायात खोल्ने विषयमा चाहिँ अब त्यति बेलासम्म अवस्था कस्तो हुन्छ होइन त्यो पनि एउटा विचार पुर्याउनु पर्ने छ. यसरी नै अब दिन बढ्दै गयो दिनकै 2000-2500 जना देखिँदै गयो भने चाहिँ अब त्यो उसो हुने कुरै भएन. अब त्यो अवस्था हेरेर पनि हुन्छ. अब त्यो चाहिँ 50% गरेर यात्रु मात्र बोकेर अब अनिवार्य मास्कहरू लगाउने भनेर जो बस्न जानुहुन्छ उहाँलाई भनेर चढ्नुभन्दा पहिला अब त्यो तर अलिकति धेरै भाडा तिर्न रेडी हुनुहुन्छ तपाईँ? पहिला भन्दा धेरै भाडा तिरेर म चाहिँ हुन्छु. यदि म त्यो ठाउँमा हुन्थेँ भने चाहिँ म चाहिँ हुन्थेँ रेडी. तर अब तपाईँ रेडी हुन्छ बस व्यवसाय रेडी हुनु न. यो मन्थको चाहिँ अब आज 13 गते भइसक्यो होइन. अब सरकारले चाहिँ 20 गतेबाट चाहिँ बुकिङ खोल्नुहोस् भनेर उहाँहरूले चाहिँ आग्रह गर्नुभएको छ यातायात व्यवसायलाई. तर उहाँहरूले चाहिँ एउटा आफ्नो चाहिँ माग के अगाडि राख्नु भएको छ भन्दाखेरि अब अहिले दसैँको बेला हो हामीले 6-7 महिनापछि बल्ल आफ्नो चाहिँ बिजनेस स्टार्ट गर्न पाइरहेका छौँ. दसैँको बेला जुन चाहिँ वर्षभरिकै बिजनेस हुनु बेला हो होइन. यो बेला पनि हामीले हाफ नम्बरको पेसेन्जर मात्र बोकेर ट्राभल गऱ्यो भने हाम्रो गाडीकै खर्च उठ्दैन. हामीलाई धेरै नै घाटा हुन्छ. जुन यो 6 महिनाको घाटा बेहोरेका छौँ यो दसैँमा पनि हामीले उठाउन सकेनौँ भनेपछि हामीले वर्षभरि नै उठाउन सक्दैनौँ भनेर सो उहाँहरूले के माग राख्नु भएको छ भन्दाखेरि चाहिँ हाफ प्यासेन्जर होइन फुल प्यासेन्जर बस चाहिँ हामीले चाहिँ चलाउन अनुमति पाउनुपर्छ भन्ने उहाँहरूले भनिराख्नु भएको छ. मात्रै टिकट्सहरूको चाहिँ कुराकानी अगाडि सार्छौँ भनेर भन्नुभएको छ होइन. यहाँलाई के लाग्छ त्यो ठिक हो गलत हो? तपाईँ फुल बस प्याक भए पनि चढ्नुहुन्छ कि के छ विचार? अब फुल बस प्याक नै भए चाहिँ अब चढिन्न म चाहिँ चढ्दिनँ. अब यस्तो अवस्था छ होइन. घर जानुहुन्न थियो भनेपछि तपाईँ इफ घरबाट टाढा हुनु भएको भए त्यस्तो सिनेरियो छ भनेपछि जानु हुँदैन थियो? जान्थिनँ. अनि यो नेक्स्ट इयर चाहिँ राम्रो भयो भने चाहिँ नेक्स्ट इयर मनाउला भनेर. सुन्नु वीरेन्द्रजी प्लेनमा चढेर जानुहुन्थ्यो कि जानुहुन्न थियो? प्लेनमा चढेर प्लेनमा चाहिँ प्लेन पनि त सुचारू भएको छ नि त उडानहरू जति पनि अब डोमेस्टिक उडानहरू छन्. फुल प्यासेन्जर अनि बस पनि फुल प्यासेन्जर भएको अवस्थामा चाहिँ कुन चाहिँ तपाईँ चाहिँ ट्रान्सपोर्टेसन चुज गर्नुहुन्छ? ट्रान्सपोर्टेसन चाहिँ दुइटै उस्तै नै हो. तर अलिकति उसको हिसाबले चाहिँ प्लेन पनि त्यही नै हो. अब एयरपोर्ट जानु पर्यो जस्तै होइन. हजुर फुल प्यासेन्जर भने चाहिँ आफ्नो साइडमा अर्को प्यासेन्जर भइ नै हाल्छ. त्यो यो चाहिँ एकदम दोमन हुने खालको प्रश्न भयो कि चाहिँ किनभने भइरहेको यही नै छ हेर्नुहोस् होइन. बस किन तपाईँलाई प्रश्न सोध्नुको पछाडिको कारण के थियो भने चाहिँ बस व्यवसायीहरू किन निराश हुनुहुन्छ भन्दाखेरि चाहिँ जति पनि प्लेनको उडान छ त्यो चाहिँ फुल क्यापेसिटी पेसेन्जरको साथ उडाउन दिने भनेर भनिएको छ. तर सुरक्षाको मापदण्ड चाहिँ पुरै पालना गरिएको छ. प्लेनमा चाहिँ हामी तस्विरहरू पनि देखिरहेको हुन्छौँ भिडियोहरू पनि देखिरहेको हुन्छौँ. मास्क फेसियलदेखि लिएर सबै थोक गरेर चाहिँ नियमित रूपमा सरसफाइ भइराख्ने मेन्टेनेन्स भइराख्ने कामहरू भइरहेको कारणले गर्दाखेरि चाहिँ अलिकति अगाडि दिएको छ त्यसलाई. सो अब बस व्यवसायीले के भन्नु भने फ्लाइटलाई चाहिँ गर्न दिने हामीलाई चाहिँ किन नदिने भन्ने खालको चाहिँ प्रश्नले गर्दाखेरि चाहिँ यो अड्किया छ अहिले होइन. यहाँलाई कतिको फेयर लाग्यो त्यो यो प्लेन व्यवसायीहरूलाई चाहिँ फुल प्यासेन्जर गर्न सुचारू गर्न दिने अनि बस व्यवसायीहरूलाई चाहिँ आधा बस मात्र गर्ने तर भाडा अलिकति बढाउने भनेर भनिएको छ होइन. फेयर लाग्यो कि लागेन यहाँलाई चाहिँ?
अब के हुन्छ भन्दाखेरि प्लेन चाहिँ अब एकचोटि उडिसकेपछि चाहिँ त्यो बिचमा नरोकिकन ठ्याक्क ल्यान्डिङ हुन्छ, बिचमा त्यो यात्रुहरू झर्ने उत्रिने हुँदैन है, चढ्ने उत्रिने चाहिँ हुँदैन ट्रेनमा चाहिँ। बसमा चाहिँ त्यो चान्सेस एकदमै धेरै हुन्छ नि त, कुरा जे भए पनि बिचमा कोही प्यासेन्जर देख्यो भने चढाइहालौँ भन्ने सोचाइ त्यो नआउला भन्न सकिन्न कि कसैलाई पनि होइन। त्यो पके पनि अब बस भनेको चाहिँ एकदम ठाउँ ठाउँमा मान्छे झार्दै फेरि चढाउँदै गर्ने साधन भयो, धेरै त्यो भइराखेको हुन्छ, कति टाइमसम्म त रोकेर पनि राखिन्छ बिच ठाउँमा गएर है। त्यो नभइकन अब एक ठाउँमा प्यासेन्जर भरेर अब त्यो अर्को ठाउँ नगइन्जेलसम्म डेस्टिनेसन नआइन्जेलसम्म रोक्ने भनेर सम्भव हुँदैन। कहिले अब कहाँ झर्नुपर्ने हुन्छ, कहिले कहाँ झर्नुपर्ने हुन्छ, त्यो बस चाहिँ हुँदैन। तर मेरो त्यो हुँदा चाहिँ अलिकति केही सेफ्टीको हिसाबले चाहिँ प्लेन चाहिँ सेफ्टी चाहिँ हुन्छ, बिचमा अब यात्रुहरू झर्ने र चढ्ने चान्सेस चाहिँ प्लेनमा हजुर। टाइम अनि मुभमेन्टको हिसाबले चाहिँ तपाईँ चाहिँ अब फ्लाइट नै सेफ हो जस्तो लाग्छ होइन। तर वीरेन्द्रजी अब नेपालको कन्ट्याक्समा अब धेरैजनाले चाहिँ अब फ्लाइट अफोर्ड गर्न सक्नु हुँदैन, उहाँहरूले चाहिँ बसैबाट ट्राभल गर्नुपर्ने हुन्छ होइन। सो अब दसैँको कन्ट्याक्समा तपाईँले भने जस्तै धेरैजना चाहिँ आफ्नै घर फर्किन चाहनुहुन्छ होइन। सो यदि एउटा सिनेरियो राखिदियो भने हामी आम जनतालाई चाहिँ कुन चाहिँ साइड चुज गर्दा चाहिँ सजिलो होला जस्तो लाग्छ? सो एउटा चाहिँ जुन चाहिँ सरकारले भन्नुभएको छ कि हाफ प्यासेन्जर बस तर भाडा चाहिँ डबल 50% चाहिँ बढाएर चाहिँ सुचारू गर्नुहोस्, अनि हाम्रो व्यवसायहरूले जुन भन्नुभएको छ कि फुल प्यासेन्जर बस तर अब फुल प्यासेन्जर भइसकेपछि पक्कै पनि प्राइस त नर्मल नै राख्नु पर्यो उहाँहरूले होइन। सो यो दुईवटा कुरामा चाहिँ कुन चाहिँ कुरा लागू गरियो भने हामी जनतालाई चाहिँ सजिलो होला विथ सेफ्टीको कुराहरू? विथ सेफ्टीमा मैले चाहिँ के बुझेँ भन्दाखेरि मलाई चाहिँ अहिले के लाग्यो भन्दाखेरि चाहिँ जस्तै हाफ प्यासेन्जर राखे पनि डबल भाडा लिने भएपछि त फुल राख्दा र हाफ राख्दा चाहिँ मनी चाहिँ एउटै पैसा चाहिँ इन्कम चाहिँ एउटै हुन्छ जस्तो लाग्यो मलाई चाहिँ होइन। किनकि प्यासेन्जर फुल भइसकेपछि त्यसको भाडा डबल लिन पाइँदैन, रेट जति हो त्यति नै लिइराख्नु पर्ने हुन्छ होइन। आधा प्यासेन्जर राख्यो भने त ठ्याक्क रेट जति थियो त्यसको डबल लिन पाइन्छ, तर इन्कम चाहिँ इक्वल नै हुन्छ होला कि त्यसरी हेर्दा चाहिँ होइन। टेक्निकली हेर्दा चाहिँ होइन हामीले क्यालकुलेसन गर्दा चाहिँ इन्कम चाहिँ उस्तै नै हुन्छ। त्यो हिसाबले सेफ्टीको हिसाबले चाहिँ 50% प्यासेन्जर राखेर डबल भाडा लिनु नै बेटर चाहिँ हुन्छ। यही हो, अब यतिखेर स्वास्थ्यलाई प्राथमिकतामा राख्नुपर्ने हो इभन बस व्यवसायीहरूले पनि होइन, किनभने उहाँहरूको ड्राइभर सहचालक जो हुनुहुन्छ उहाँहरूलाई पनि त कोरोना सङ्क्रमित हुने चान्सेस उत्तिकै भयो होइन। सो त्यो पनि जोखिम चाहिँ छ। वेल दिस इज अ भेरी कन्फ्युजन क्वेसन होइन। अब एकहदसम्म आई डोन्ट नो वेयर टु स्ट्यान्ड अन दिस हुन्छ नि, कुन पक्षलाई लिएर कुराकानी गरौँ भनेर मै डिलेमामा छु होइन। सो जस्ट गिभिङ अन द पर्सपेक्टिभ, सो नट टेकिङ एनी साइड्स अन दिस। तर हामी अब हेरौँ भोलि पर्सिको दिनमा कसरी डेभलप हुन्छ। वीरेन्द्र अरूको पनि ओपिनियन्स हामी लिन चाहन्छौँ होइन। सो अहिलेलाई चाहिँ हामी छुट्टिन्छौँ है त। ओके बाई, थ्याङ्क यू सो मच, बाई, टेक केयर। सो अहिलेको सिचुएसन नै अप्ठ्यारो छ होइन। एउटा फर्स्ट थिङ अब हेल्थको कुरा आउँछ होइन, अर्को कुरा अब पैसाको कुरा पनि छ कि यहाँले, किन भन्दाखेरि 6-7 महिनादेखि धेरैजनाले काम गर्न पाउनु भएको छैन, काम गर्न सुचारू भइसकेपछि पनि पहिला जस्तो कमाउनु पाउनु भएको छैन होइन। सो एउटा पैसाको धेरै नै महत्त्व छ अहिले। सो त्यही भएर अब जुन सिनेरियो छ अहिले अब सरकारको अनुसार चाहिँ हाफ प्यासेन्जर बट 50% चाहिँ प्राइस बढाएर कतिजनाले त्यो अफोर्ड गर्न नसक्नु होला होइन। उहाँहरूले होइन बरु म सेफ्टी बस्छु होइन, सेफ्टी बस्छु बरु फुल प्यासेन्जर गर्नुहोस्, प्राइस चाहिँ नर्मलै राखिदिनुहोस् भनेर पनि सोचिराख्नु भएको होला। बिकज उहाँहरूलाई 100 रुपियाँ 200 रुपियाँ एक्स्ट्रा तिर्न पनि धेरै नै गाह्रो सिचुएसन छ होला होइन। सो अहिलेको सिचुएसन चाडपर्व आउँदै गरेको बेला तर कोरोना भाइरसको डर त्रास जस्ताको त्यस्तै भएको बेला चाहिँ कसरी चाहिँ अगाडि बढाउने भन्ने कुरा हाम्रो सरकार प्लस जुन चाहिँ हाम्रो चाहिँ सरकार निकायहरू हुन्छ उहाँहरूलाई पनि एउटा अप्ठ्यारो सिचुएसन छ कि। एन्ड आई थिङ्क दिस निड्स टु रिजल्भ भेरी सुन, दिस निड्स टु रिजल्भ भेरी सुन। बट बिफोर दिस आज उपत्यकाको रमाइलो कुराकानी गर्न चाहन्छु। द्याट इज फेरि जोड विजय प्रणालीमा चाहिँ अलिकति कडा गरिएको छ। हेर्नुहोस् आज चेकिङ गरिएको थियो र 12 बजे आज दिउँसोको 12 बजेसम्म मात्र चाहिँ होइन धेरै गाडीहरू सम्म देखेको छ। टेन्टेटिभली 800 भन्दा बेसी गाडी सम्म देखेको छ, जसमा चाहिँ 700 चाहिँ मोटरसाइकल रहेका छन्, बाँकी चाहिँ मोटर कारहरू रहेका छन् होइन। र अब के छ भने चाहिँ रातिको 8 बजेपछि मात्र छोड्ने भनेर चाहिँ ट्राफिक प्रहरीहरूले भन्नुभएको छ। यो त ठिक छ किनभने अस्तिबाटै जोड विजय प्रणाली फलो नभएको त देखिएको थियो। तर माई बिगेस्ट क्वेसन इज वाइ टुडे, वाइ ओन्ली टुडे, लाइक वाइ डिड यु स्टार्ट चेकिङ फ्रम टुडे? हिजो अस्तिबाट स्ट्रिक्ट गर्न सकिँदैन थियो होइन। अस्तिबाटै जब 25 गते भनिसकेको थियो जोड विजय प्रणाली लागू हुन्छ भनेर 25 गते भनिसकेपछि आजको दिनबाट मात्र स्ट्रिक्ट हुनुको कारण के? अब जाम मैले जहाँ पनि पढिरहेको छु आर्टिकल त्यहाँ चाहिँ जाम बढ्यो भिड बढ्यो भनेर देखिएको भनेर भन्नुभयो। एन्ड यो त मैले त 1 हप्ता अगाडिदेखि देखिरहेको थिएँ यो होइन। एन्ड आई सी दिस जोड पढिरहेको छु द्याट विज्ञप्तिहरूमा के लेखेको छ भने अलिकति अब रेसियो अस्ति नै धेरै थियो नि त नम्बर त्यतिखेर। सो त्यो भएको कारणले गर्दा जोड विजय प्रणाली नै फलो गरौँ, जसरी आवश्यक सेवाहरू छ उहाँहरूलाई चाहिँ जान दिने र डेलिभरीको गाडीहरू हुनसक्छ, हस्पिटलमा काम गर्ने कर्मचारीहरू हुन सक्नुहुन्छ वा विभिन्न यस्तै ठाउँमा काम गर्ने कर्मचारीहरूलाई चाहिँ उहाँको साधन चाहिँ युज गर्न दिने भन्ने चाहिँ छ। तर असाइड देन द्याट
एभ्रिवान्स आउट हेर्नुहोस् आजकल त रातिको 8-9 बजीसम्म ट्राफिक जाम हुन्छ अनि म त्यही भन्छु कि लाइक नियम छ नियम बनेको पनि छ प्रशासनबाट आएको पनि छ यो कुरा अनि वाइ वर ट्राफिक पुलिस नट चेकिङ ब्याक देन र अनि अल अफ अ सडन नाउ देव स्टार्टेड डुइङ इट फ्रम टुडे होइन सो कतिजनाको प्रश्न त्यो पनि छ क्या नेपालको कानुन दैबल जानु भन्दै कतिजनाले फेसबुकमा लेखेर हालिराख्नु भएको थियो अनि वाइ वन ट्राफिक पुलिस चेकिङ दिस प्रायर अस्ति नै किन चेक नगरे भन्ने पनि प्रश्न छ एन्ड दिस इज माई क्वेसन टु द ट्राफिक पुलिस एज वेल वाइ नट अब हाम्रो देशको अलि सिचुएसन सिनेरियो पनि त्यस्तै छ होइन सो नियम प्रणालीहरू बनाइन्छ तर त्यसको चाहिँ एक्जिक्युसनमा चाहिँ अलि चाहिँ स्ट्रङली नलागेको धेरै मान्छेले कम्प्लेन पनि गरिराख्नु भएको हुन्छ होइन सायद ट्राफिक पुलिसले यस्तो होला होइन ल नियम लगाऊँ होइन हामी नेपाली जनताको चाहिँ ल डिसिप्लिन हेरौँ न त कतिको चाहिँ फलो गर्दो रहेछ भनेर कुरेर बसे जस्तो लाग्यो मलाई चाहिँ होइन अब चाहिँ ल भयो मान्दैनन् अब चाहिँ हामी चाहिँ रोडमा उत्रेर अब चाहिँ चेकिङ गर्नुपर्छ भनेर होला नो यस्तो होइन हामी चाहिँ हुन हुन्छ नि आफ्नो काम गर्नु पर्यो नि त साइड के होइन अब हामी भनिरहेको हुन्छ नि आफ्नो काम त गर्नु पर्यो मेन भनेकै प्रशासनको काम धेरै जस्तो प्रहरीकै अन्तर्गतमा पर्छ जस्तै चेक गर्ने चेक एन्ड ब्यालेन्स वाट्स गोइङ अराउन्ड एन्ड स्पेसली ट्राफिकै बारेमा कुराकानी गर्ने त द्याट इज द म अस्तिदेखि सोचिरहेको थिएँ कि यो विषय होइन 25 गते त भनिएको छ जोडबिजोड प्रणाली हट्यो भनेर काहीँ इन्फर्मेसन आएको छैन बट यु सी अन द स्ट्रिट्स इट्स फुल प्याक स्ट्रिट्सहरू होइन वाट्स ह्यापनिङ हियर एन्ड दिस इज वाट्स ह्यापनिङ र आज फेरि जोस चल्यो यसो आप समाधान हालौँ आजबाट भन्ने एन्ड नाउ इट्स अगेन अरू यस्तो भयो होला लास्ट विकतिर त अतिले हुन्छ नि एकदमै झरी परिरहेको थियो पानीमा रुजी कसले चाहिँ अब चेकिङ गर्ने अब बिस्तारै गर्मी पनि कम हुँदैछ अब बिस्तारै शीतल भइरहेको जाउँ न त अब रोडमा अब चाहिँ आफ्नो ड्युटी चाहिँ फुल अन निभाउँ भनेर हाम्रो ट्राफिक पुलिसहरू आउनु भएको हो कि अब थाहा छैन केही चाहिँ रिजन हो तर यत्रो दिनदेखि चाहिँ रिजन देऊ आफै थाहा छैन भन होइन मैले चाहिँ जस्ट हुन्छ नि अब के चाहिँ होला भनेको कि त्यही त होला नि होइन अब यस्तो हेर्दा चाहिँ के होला आफ्नो काम चाहिँ गर्नुपर्ने ठाउँ चाहिँ हो तर नगरेको जस्तो पनि देखिन्छ अनि गऱ्यो भने चाहिँ उहाँहरूले धेरै ढिलो पनि सुरु गर्नुभएको हुन्छ होइन सो त्यही भएर मेबी उनीहरूलाई रमाइलो गरेर होला जबसम्म प्रशासनबाट चाहिँ उल्लेख हुँदैन कि जोडबिजोड हट्यो भनेर तबसम्म यो फलोस् कार्यान्वयन भइरहेको त्यही नै हाम्रो अनुरोध पनि छ होइन र त्यसै गरी वी रिलिजिङ दिस सङ इट्स अ ब्युटिफुल सङ सो एज हामी प्रिमियर गर्दैछौँ एन्ड द सङ इज टाइटल आशा र आशा एन्ड द प्याराबल्सले चाहिँ गाउनु भएको छ गीत पर्फर्म गर्नुभएको छ इट्स अ ब्युटिफुल सङ एन्ड दिस द वर्ल्ड प्रिमियर भनौँ सो इन्जोय दिस एन्ड विल टक अबाउट द सङ आफ्टर वी कम ब्याक एन्ड इन्जोय एन्ड हेभ अ गुड टाइम वाचिङ द म्युजिक भिडियो Welcome back. Well, just going to the comments. Yeah, so people are watching the show live on Facebook, so they back and get their comments putting on. So if you guys missed the topic was today as the हामी अब दसैँ नजिकै छ त्यो भएकाले गर्दाखेरि धेरैजना घर जाने तर्खरमा पनि हुनुहुन्छ छिटो भन्दा छिटो चाहिँ घर फर्किन पाए राम्रो हुन्थ्यो भनेर र जसरी अनुमान लागेको छ गत वर्ष काठमाडौँबाट 20 लाखजना चाहिँ हाराहारीमा 20 लाख चाहिँ एभरेज गर्दा 20 लाख पिपल लेफ्ट काठमाडौँ फर दसैँ तर यो वर्ष चाहिँ सायद 5 देखि 7 लाख जति मान्छे मात्र उपत्यका छोडेर चाहिँ दसैँ मनाउन बाहिर जान्छन् होला भन्ने चाहिँ अनुमान लागेको छ अब लेट्स सी द्याट माइट इन्क्रिज द्याट माइट डिक्रिज त्यो आफ्नो ठाउँमा छ भोलि पर्सिको दिनमा त्यहाँ टिकटै खुला छैन राम्रोसित होइन कसरी जाने यस अब कुरा त त्यही हो होइन सबैजना चाहिँ अहिले चाहिँ बुकिङ खुल्नको पर्खाइमा हुनुहुन्छ होइन सकेसम्म धेरैजना मान्छेहरू चाहिँ आफ्नै गाउँघर फर्कन रुचाउनुहुन्छ स्पेसली दसैँ तिहारको बेला बिकज वर्ष दिनको एकचोटिको चाडपर्व हो सो त्यही भएर सबैजना आफ्नो गाउँठाउँ आफ्नो फ्यामिली भएको ठाउँमा चाहिँ जान रुचाउनुहुन्छ बिकज फुर्सद पनि हुन्छ पैसा पनि हुन्छ सबै कुरा मिलेको हुनाले चाहिँ उहाँहरू चाहिँ त्यति बेला चाहिँ आफ्नै घर गाउँ जान चाहिँ एकदमै मन गर्नु छ तर यो पालिको सिचुएसन अलि अप्ठ्यारो छ सो जुन प्रकारले चाहिँ विगतको वर्षमा चाहिँ काठमाडौँ भ्याली छोडेर अरू सिटिज छोडेर चाहिँ आफ्नो गाउँघर फर्किने जुन नम्बर हुन्थ्यो सायद त्यो नम्बरमा यो पालि चाहिँ अलिकति गिरावट आउँछ कि जस्तो लागिरहेको छ बिकज धेरैजना चाहिँ अब यो पालि ट्राभल गर्नुभन्दा बरु यतै बसेर सेफली बसौँ किन भन्दा हामी यहाँबाट उता ट्राभल गर्दा उता घर परिवारलाई पनि कोरोनाको चाहिँ डर हुनसक्छ भनेर सो त्यो प्रकारले सोच्दा पनि ठिकै पनि हो बिकज यु नेभर नो होइन हामी आफूलाई अहिले सेफ जस्तो फिल गरिरहेका छौँ होइन हामीलाई चाहिँ सिम्पटम्स देखिएको छैन तर हामीले चाहिँ अब यहाँदेखि आफ्नो घर गएर आफ्नो घरमा कोही पनि अब अलि बिरामी हुनुहुन्छ अरू कोही चाहिँ उमेर पुगेको चाहिँ आमा बुवा या हजुरबुवा हजुरआमा हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ कोभिड-19 सार्न सक्ने चान्सेसहरू हाई नै छ सो त्यही भएर यो सिनेरियोलाई अहिलेको लागि चाहिँ अभोइड गर्नको लागि योपालि चाहिँ जुन ठाउँमा हामी छौँ त्यहीँ बसौँ त्यही चाहिँ दसैँ तिहार मनाउँ नेक्स्ट इयर चाहिँ विथ हुन्छ नि गुड हेल्थ एन्ड एभ्रिथिङ फाइन अनि त्यसपछि चाहिँ मनाउला भन्ने हिसाबले सोचिराख्नु भएको छ होला प्लान गरिराख्नु भएको छ होला होइन सो यस गाइज अब धेरै नै अब पनि गर्न जाने बस्ने काठमाडौँ बस्ने काठमाडौँ बसेर मनाउने
आफूले बोलेको कुरा त पुरा गर्नु पर्यो नि होइन होइन म त्यही त भनिरहेको छु नि त म प्लान गरिरहेको छु सोचिरहेको छु भनिरहेको छु नि त म बोल्नै पाएको छैन बोलिदिइहाल्छौ तिमी मैले त सोधे हो अनि म भनिरहेको थिएँ होइन अनि बोल्नै दिँदैनौ ल के गर्छु त काठमाडौँ बस्छु त्यही त योपालि म त्यही प्लान गरिरहेको छु योपालि चाहिँ फिक्स छैन घर जाने तर्खरमै छ भन्ने चाहिँ अरूलाई अनुरोध गरिरहेको छ नि जहाँ हुनुहुन्छ त्यही बस्नुहोस् त्यही बसेर म सोचिरहेको छु नि त मैले किन भने हिजो अस्तिसम्म म त्यही प्लानिङमा थिएँ होइन सबै कुरा नर्मल छ भन्ने चाहिँ जान्छु तर फेरि मैले सोचेँ होइन यु नेभर नो मलाई चाहिँ सिम्टम्स देखेको छैन भन्ने पनि मेरो घरमा चाहिँ अब मेरो बुवा आमालाई चाहिँ अब के थाहा हुन्छ एज पुगेको हुनुहुन्छ उहाँले चाहिँ सर्न सक्ने त्यस्तो चान्सेसहरू पनि हुनसक्छ भयो त्यो कुराप्रति चाहिँ म विचार विचार गरिरहेका छौँ तपाईँहरू पनि विचार गर्नुहोस् भनेर मैले चाहिँ आफ्नो चाहिँ कुरा चाहिँ तपाईँ समक्ष राखेको इट्स अल अप टु यु है तपाईँ चाहिँ यो कुराहरूलाई कसरी लिनुहुन्छ भनेर ओके गाइस सो अब यो जोडविजय प्रणालीको त कतिजनालाई थाहा पनि थियो होइन धेरै एकदमै छोटो मान्छेहरू पनि धेरै रहेछन् एकदम सुपर चलाकहरू होइन अब यिनीहरूको फटाइ पनि समात्यो प्रहरी ट्राफिक प्रहरीले चाहिँ समात्नु पनि भएको छ होइन अब केही व्यक्तिहरू हुन्छ जसले चाहिँ नम्बर प्लेट चाहिँ दुईटा बनायो अरे फेरि आफ्नो गाडीमा जोड बिजोडको दिन त्यही अनुसार चलाइराख्नु भएको रहेछ उहाँहरूलाई पनि समात्नु भएको छ होइन ट्राफिक प्रहरीले सो केही व्यक्तिहरू यस्ता पनि छन् जसको चाहिँ चाहिने भन्दा अति आवश्यक बेसी नै दिमाग चल्छ होइन सायद राम्रो काममा यसरी दिमाग उपयोग गरेको भए कति राम्रो हुन्थ्यो होला यस्तो फटाइ काममा किन दिमाग लाउनु होइन सो अस्ति नै मैले सोचिरहेको थिएँ कि यो केस निस्किन्छ हुन्छ अब कतिजनालाई चाहिँ गाह्रो भएर चाहिँ ट्राभल गर्न एभ्री डे होइन सो एक दिन आफ्नो गाडी चलाउनु पाइन्छ अर्को दिन पाइँदैन होइन सो त्यो भएको कारणले गर्दाखेरि अलिकति अप्ठ्यारो छ सो त्यही अनुसार काम मिलाउनु पर्ने हुन्छ अब कतिलाई थियो त मतलबै छैन सिधै अर्को नम्बर प्लेट बनाउनु भएछ उहाँले त्यसपछि नम्बर प्लेट फेर्दै हरेक दिन चलाउँदै हुँदो रहेछ कसले नै थाहा पाउँछ र भन्ने हिसाबले तर जुन रुट तपाईँ सधैँ हिँडिराख्नु भएको हुन्छ त्यहाँनिर पक्कै पनि प्रहरीले हेर्नै राख्नु भएको हुन्छ यत्रो सिसिटिभी क्यामेरा छ त्यो ट्राफिक प्रहरीहरू हुनुहुन्छ होइन प्रत्यक्ष रूपमा देखिन्छ हिजो यही मान्छे यही गाडीमा चाहिँ नम्बर फरक थियो आज फरक छ सो त्यसै गरी एकजनालाई चाहिँ समातिएको छ हिजो सायद जसले यस्तो चोरी काम गरिराख्नु भएको छ यहाँहरूको पनि होस खुलेको छ होला यतिखेर यहाँले जे गरिराख्नु भएको थियो नगर्नु होला डोन्ट फिल प्राउड द्याट एक दुई दिन समात्दैन त्यसपछि सायद मलाई समातिँदैन भनेर अलिकति हौसला बढेको पनि छ होला यस्तो गलत काम गर्नलाई तर प्लिज यसलाई प्राथमिकता नदिनुहोस् जसरी हुन्छ मिलाउनुहोस् आफ्नो कामलाई चाहिँ जुन चाहिँ वर्किङ रुटिन छ अहिले र जसरी गाडी चलाउने रुटिन छ त्यही अनुसार चाहिँ त्यही फलो गरेर चाहिँ आफ्नो वर्क स्केड्युल चाहिँ त्यसमा फिट गराउनु होला त्यो चाहिँ अनुरोध छ अरल्स गो अन अ ट्याक्सी द्याट्स द बेस्ट थिङ यु कुड डु अब गएको हप्ताको दिनहरूमा चाहिँ तपाईँहरूले सोचिराख्नु भएको थियो होला अब नियम त लगाइएको छ चेकिङ त्यस्तो खासै छैन त्यही भएर म त अब हुन्छ नि जोड बिजोडमा आफ्नै जहिले परे पनि नपरे पनि चलाइ नै रहेको छु त्यस्तो केही चेकिङ पनि छैन अहिलेसम्म म बचिरहेको छु भन्ने सोचिराख्नु भएको थियो होला तर आजको अपडेट अनुसार चाहिँ आज 12 बजेसम्म मात्रै पनि 800वटा चाहिँ अब सवारी साधनहरूलाई चाहिँ पक्रिएर त्यहाँ चाहिँ अब 800भन्दा बढी है हजुर कारवाही भइरहेको चाहिँ हामीले चाहिँ अब खबर पाएका छौँ अब सोच्नुहोस् आज साँझसम्म कतिवटा पक्रियो होला अब भोलि पर्सि कतिवटा पक्रिन सक्छ सो त्यसमा तपाईँ पनि पर्न सक्नु होला होइन सो यो होल कुरालाई अभोइड गर्नुहोस् होइन जुन चाहिँ नियम बनाएको छ यसलाई पालना गरिदिनुहोस् अप्ठ्यारो त हामीलाई यत्तिकै पनि छ तर यदि अप्ठ्यारो भयो भनेर हामीले जोड बिजोड प्रणालीलाई चाहिँ फलो नगरिकन आफ्नै मन परि गरेर ट्राफिकको चेकिङमा पऱ्यो भने त्यसपछिको अप्ठ्यारो झन् कति गाह्रो छ होला त्यो तपाईँले कतै भोग्नु पनि भएको छ होला होइन सो त्यो सिनेरियो फेरि पनि अब क्रिएट नहोस् भन्ने चाहनुहुन्छ भनेपछि प्लिज डु फलो द रुल्स जुन जोड बिजोडको प्रणाली छ त्यही अनुसारले चाहिँ आफ्नो सवारी साधन चलाउनु होला है त र यो सबै गर्नुको पछाडि कारण छ यदिकै सरकारलाई जोड बिजोड खेलौँ भनेर त होइन होला होइन जसरी अब सङ्क्रमितको सङ्ख्या बढिरहेको छ उपत्यकामा आजको पनि देखिहाल्नु भयो 900+ थाहा छ होइन सो उपत्यकामा त्यति नै जोखिम बढ्दो छ जुन चाहिँ सरुवा रोग छ हेर्नुहोस् सरुवा रोग नामै सरुवा रोग सो त्यो भएपछि सर्ने चान्सेस उत्तिकै धेरै पनि छ हामी जोखिममा पनि छौँ भनिरहेछौँ बारम्बार रिक्वेस्ट गरि नै रहन्छौँ अलमोस्ट कि फिक्स्ड वी डु दिस एभ्री डे नै होइन यो छ सो गाइज प्लिज बी केयरफुल आवर नम्बर्स आर 51920002 र 51920003 दिस आर द टु नम्बर्स र आज विशेष गरी त्यही विषयमा नै कुराकानी गरिरहेको थियौँ सहरबाट बाहिर जाने स्पेसली काठमाडौँ उपत्यकाबाट बाहिर जाने सायद कतिजना बाहिरबाट काठमाडौँ उपत्यका आउने तर्खरमा पनि हुनुहुन्छ होला तर यतिखेर के कुराले सहज भइदिएन भने चाहिँ जुन चाहिँ अनलाइन टिकट्सको कुराकानी छ त्यसले गर्दाखेरि अनलाइन होस् वा अरू त्यहीँ गएर किन्नुपर्ने टिकट्सहरू हुनसक्छ यसको डिस्ट्रिब्युसन नभएको कारणले गर्दाखेरि चाहिँ अहिले धेरैजनालाई गाह्रो परिरहेको छ र अब के छ 20 गतेबाट चाहिँ सुचारू गर्ने भनेर भनिएको छ असोज 20 गते कार्तिक 1 गते घटस्थापना त्यो भएको कारणले गर्दाखेरि बिचमा 10 दिन छ सायद कोही घटस्थापनाको दिनमा जानुहुन्छ होला अब अलिक पछि जानुहुन्छ होला होइन कोही फुलपातीको दिनमा जानुहुन्छ ठिक छ तर आई फिल लाइक इट्स गोना बी लेट इफ यो कुरा फिक्स भएन भने लेट हुन्छ र त्यसपछि अर्को समस्या कहाँनिर म देखिरहेको छु भन्दाखेरि चाहिँ बस पार्कतिर र त्यसै गरी अरू जहाँबाट चाहिँ हामी बस चढ्छौँ जस्तो अब सायद गङ्गाबुको बस पार्क हुनसक्छ कलङ्की हुनसक्छ यता गौशाला एरियातिर हुनसक्छ होइन सो
या अर्को बस पार्क त हटि नै हाल्यो त्यहाँनिरको सो या दिज आर थिङ्स जहाँ चाहिँ बसहरू किने गरिएको छ त्यो ठाउँबाट चाहिँ एकदमै भिड हुन्छ सानो सानो स्टेसन्सहरू पनि छन् अब यहाँनिर जोखिम के भइदिने भयो भने चाहिँ टिकट पछि यस्तै कुरै नमिलेर अलिकति ढिलो मात्र टिकट रिलिज हुन थाल्यो भने मान्छेको भिड कति हुन्छ एन्ड यु नो हाउ वी पिपल आर विशेष गरी हामी नेपालीहरू अब यस्तो बेलामा लाइन क्युमा बस्ने एक एक गर्दै टिकट लिने त छाडिदिउँ पहिला त ठेलमठेल मारामार हुन्थ्यो भने अहिले त आई फिल इट्स गन बी द सेम आई डोन्ट थिङ्क इट्स गन बी मच डिफ्रेन्ट त्यही नै हुन्छ सो त्यो भएको कारणले गर्दाखेरि अगाडिबाट नै टिकट उत्यो गरिदिएर अहिले अगाडिबाट नै मान्छेहरू घर फर्किन थाल्नु भयो भने चाहिँ सहज पनि हुन्छ सबैजनाले चाहिँ अब त्यही अनुसार काम मिलाउँदै मिलाउँदै घर पनि फर्किनुहुन्छ आउने कुरा उताबाट यता फर्किने प्लान पनि मिलाउनुहुन्छ त्यो छ सो गाइज यु नो लाइक दिस माइट क्रिएट अ क्योर सो त्यो भएको कारणले गर्दाखेरि अहिले नै अनुरोध गरिरहेको छु भोलि पर्सिको दिनमा यसरी नै जानु पऱ्यो भने जति पनि ठाउँमा टिकट बेचिन्छ कृपया यहाँहरूले त्यो कुरा चाहिँ एकदमै ध्यान पुर्याइदिनु होला 2-4जना खट्नुस् नै बरु होइन र त्यो अनुसार क्यु चाहिँ मेन्टेन गराउँदै त्यो अनुसार लाइन बसाउँदै जति दूरी कायम हुनुपर्ने हो भौतिक दूरी जति कायम हुनुपर्ने हो सो त्यति चाहिँ राखिओरि नै लाइन बसाउनुहोस् क्यु बसाउनुहोस् त्यो चाहिँ गर्नुहोस् अनुरोध छ तपाईँहरू कार्यक्रम हेर्दै हुनुहुन्छ टिकट किन्न जाँदै हुनुहुन्छ भने त्यो कुरा आफैले पनि विचार गर्नुहोस् र सबैजना बोल्नुहोस् एकदम भिड भयो दायाँ भयो भने पनि यसरी नगरौँ भनेर चाहिँ बोलौँ चुपचाप लागेर नबसौँ भिडमा जमातले जे गरिरहेछ त्यही नै गर्नुपर्छ भन्ने आवश्यकता छैन यु क्यान स्ट्यान्ड आउट यु क्यान साउट एन्ड यु क्यान से यो भएन है भनेर चाहिँ भन्न सकिन्छ गरौँ त्यो चाहिँ अनुरोध छ यो सिनेरियोमा पनि अब हुन्छ नि मान्छेको हामी जनताको कुरा गर्ने हो भने चाहिँ पक्कै पनि अब जोड बिजोड प्रणालीकै जस्तो हुन आउँछ होला होइन अब सरकारले चाहिँ अब एसएमएसको चाहिँ प्रणाली बनाइदिनु भएको छ तर फेरि हामी आफ्नो काम छ आवश्यकता छ भने त्यो कुरा बिर्सेर नै अगाडि बढिरहेका हुन्छौँ होइन सो त्यही भएर जुन यो टिकटको समस्याको कुरा छ होइन जुन दसैँ आइ नै सक्यो अहिलेसम्म बुकिङ चाहिँ खुल्ने टुङ्गो भइसकेको छैन डेट तोके पनि होइन सो लास्ट आवरमा जहिले पनि केओस हुने गर्ने गर्छ भिडभाड हुने गर्दछ त्यहाँ गएर धेरै नाना थरीका घटना घट्न सक्छन् होइन सो यो सिनेरियोलाई चाहिँ अभोइड गर्नुको लागि विगतका वर्षको जस्तो त अहिले छैन कोभिड-19 सकेसम्म हामी धेरै नै सचेत भएर काम गर्नुपर्ने छ त्यही भएर सरकारले अनि सरोकार निकायवालाहरूले चाहिँ यो सिचुएसनको चाहिँ गम्भीरता बुझिदिनु पर्यो आफ्नो जुन मागहरू छ जुन सरकारले चाहिँ लगाएको नियमहरू छ त्यो दुवै साइडले चाहिँ मिलेर छिटोभन्दा छिटो चाहिँ यो समस्याको समाधान गरेर 20 गतेदेखि जुन डेट तोकिएको छ प्लिज त्यो डेटदेखि चाहिँ टिकटको बुकिङ चाहिँ सुचारू गरिदिनु होला बिकज लास्ट आवरमा केही पनि काम गर्यो भने पक्कै पनि केही न केही नराम्रो नै हुन्छ जहिले पनि बिकज त्यही माथि कोभिड-19 को बेला त हाई रिस्क फर हुन्छ नि यो रोग चाहिँ सर्ने अझ मान्छे धेरै इन्फेक्सन हुने सो त्यही भएर वी आर होपिङ फर दिस थिङ टु बी हुन्छ नि टाइममा चाहिँ यसको सल्युसन निस्कोस् एनिवेज विभ गट कलर उहाँसँग कुराकानी गरौँ युवराजी हुनुहुन्छ उहाँ पनि चालक नै हुनुहुन्छ गाडी चालक नै हुनुहुन्छ उहाँसँग कुराकानी गरौँ हेरौँ उहाँको सोच के छ उहाँको विचार के छ विषय लिएर हेलो दाजु नमस्ते दिजु नमस्ते युवराजी भाइ सन्चै हुनुहुन्छ दिजु बल्ल भाइ मन आनन्द आए युवराजी भाइ भन्नु पर्यो नि त अब तपाईँलाई जहिले अब नमस्ते दिजु भन्नुहुन्छ त अब दिजु भनेपछि भाइ भन्नु परिहाल्यो होइन युवराजी भाइ हजुर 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 दाजु त 2 दिन मात्रै आउनु भयो अरु त कहाँ जानु भयो छुट्टी लिनु भयो क्या दाजु ल भन्नुस् दाजु कहाँ जानु भएको थियो हरेक दिन आइरहेछु म हरेक दिन आइरहेछु तपाईँको कपाल देख्दा म पहिलाको बच्चाको याद आउँछ बच्चा के याद हुन्छ किन पाल्नु भएको थियो तपाईले पनि कपाल बच्चामा तपाईको यस्तो लामो कपाल थियो हो हजुर बच्चा भनेर यस्तै 20-22 वर्ष उमेरमा थियो लडिक छ अब त अहिले त पाल्नु भएको छैन क्यारे हैन मुड चलेर पनि पाल्नु होला फेरि केही फरक पर्दैन अहिले त पाल्दैन म अहिले त कहाँ पाल्छु म मेरो जस्तै गरी स्टाइल गर्ने होला पाल्नु होला हैन र सुन्नुस् न अब यहाँलाई के प्रश्न राख्न मन लाग्यो भने अब यहाँ चालक पनि हुनुहुन्छ गाडी कुदाउनु पनि हुन्छ हैन हजुर एकदम हजुर अब आज पनि यही विषय लिएर कुराकानी गर्दै नै छौँ अब कस्तो भएको छ भने हेर्नुहोस् टिकटहरू खुला छैन धेरैजना व्यक्तिहरू घर फर्किन चाहनुहुन्छ धेरै यात्रुहरू होइन तर अब यो दसैँको लागि भनेर खासै धेरै टिकट्सहरू खुलिएको छैन अब सरकारको तर्फबाट मन्त्रालयको तर्फबाट के भनिएको छ भने चाहिँ जति पनि बस व्यवसायीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ 50% मात्र जति पनि अकुपेन्सी छ सिटको फुल सेटको त्यसको चाहिँ 50% मात्र भरि गर्ने र जति भाडा छ त्यो पनि बढाउने अलमोस्ट टेन्टेटिभली 50%ले चाहिँ भाडा बढाउने भनेर भनिएको छ होइन र अब तर बस व्यवसायीहरू चाहिँ रेडी हुनुहुन्न उहाँले के भन्दै हुनुहुन्छ भने फुल बस्ने जति पनि अकुपेन्सी छ त्यति फुल अकुपेन्सीको साथ चाहिँ हामी बल्ल गाडी कुदाउँछौँ भनेर भन्नुभएको छ सो यहाँको विचारधारा के छ त के गर्दा ठिक होला त अब यहाँ पनि यही व्यवसायमा हुनुहुन्छ होइन के लाग्छ ठिक गलत के गर्दा ठिक मलाई त यो अहिले यो गाडीवालाहरू यो यातायातको यो उनीहरूले चाहिँ भनेको चाहिँ मलाई गलत लाग्छ कि तपाईँको यो जति पनि यो चिट अनुसारको लानु त मिल्दैन खास भनौँ भने हजुरले के कारणले मिल्दैन भन्नुहोस् त तपाईँ बताउनुहोस् त यो कारणले गर्दाखेरि मिल्दैन भनेर अलिक क्लियर हुन्छ नि त सबैजनालाई
अब तपाईँको अब सबैजनाको निधारमा लेखेको हुँदैन यसलाई यो यस्तो लागेको छ यसलाई यस्तो लागेको छ भने त मिल्दैन होइन। अब सबैजना एउटै देखिन्छ हेर्दा चाहिँ अब त्यहाँ गएपछि अब छुवाछुत हुन्छ फेरि केही लागु हुँदैन मास्क मात्रै लागु हुन्छ पन्चर लागु हुँदैन तपाईँको सँगै अब एउटै सिटमा अब एउटा सिटमा 2 जना मात्रै सिट हुन्छ खास ठुलो बसमा त होइन। ठुलो बसमा त अब यहीँको लोकल गाडीमा दुईवटा के अरे एउटा सिटमा 1 जना मात्रै हालेर गएको छ लोकल गाडीमा त्यो टाढा 2 जना त हाल्नु मिल्दैन खास त। त्यही त मलाई चाहिँ लाग्छ कि दाइ यो फुल गर्ने भन्दा त्यो अहिले त्यो तपाईँको यो आधी गरेर हजुर आधी गरेर बरु पैसा अलिकति बढी बढाएर लिए भने चाहिँ यो चाहिँ ठिक लाग्छ मलाई। त्यो समर्थन हुनुहुन्छ सरकारको जुन चाहिँ डिसिजन छ त्यसमा चाहिँ तपाईँको समर्थन छ होइन त? हजुर यसमा चाहिँ म एकदम तर यहाँ पौलो जोरपाटीमा चाहिँ तपाईँको प्रायः जस्तो अब त्यही हो पानी पर्ने बेलामा चाहिँ तपाईँको 2 जना सिटमा 3 जना माइक्रोमा त्यसरी चढेको देखेको छ अरू बेला चाहिँ एउटा सिटमा 1 जना चाहिँ चढेकै छ। तर युवराजी हाम्रो चाहिँ अब यातायात व्यवसायहरूले के चाहिँ भनिराख्नु भएको छ भन्दाखेरि चाहिँ दसैँको बेला हाम्रो चाहिँ बिजनेस हुने बेला हो होइन जुन यो 6-7 महिना चाहिँ हाम्रो बिजनेस ठप्पै थियो अहिले बिस्तारै सुचारू भएको छ। सो यो बेला पनि हामीले फुल प्यासेन्जर बस चाहिँ सुचारू गर्न नपायो भने हामीले चाहिँ धेरै नै घाटा हुन्छ। हामीले कसरी चाहिँ आफ्नो जीविका चलाउने भनेर आफ्नो कसरी घर खर्च कसरी आफ्नो गाडीको खर्च उठाउने भन्ने कुराहरू अगाडि राखिराख्नु भएको छ होइन। सो तपाईँले यो कुरामा के लाग्छ जुन चाहिँ समस्या उहाँहरूले अगाडि राख्नु भएको छ 6-7 महिना कुनै पनि बिजनेस भएन ठप्पै नै थियो यातायातको बिजनेस होइन? यस्तो छ दिजु हामीलाई मात्रै होइन सबै यो विश्वभरिमै यस्तो भएको हो सबैलाई समस्या परेको हो। तर यो अब उनीहरूले भनेको त एकदम गदर लाग्छ मलाई त यो तपाईँको यति उति भनेर यति पैसा हाल्ने यति धेरैजना हाल्ने नि हो भन्दा अब कम भयो भने नलाने भन्ने चाहिँ राम्रो होइन खास। तपाईँको सबैजनासँग पैसा छ भन्ने हुँदैन तपाईँको होइन। खास भनौँ भने तपाईँको अब पैसा हुने मान्छे जान्छ पैसा नहुने मान्छे त अब यतैतिर बस्छ। तर खास सबैजनाहरू मिलेर अब यसरी गयो भने ठिक छ होइन भने त खास काठमाडौँ बसेको बेस मलाई ठिक हो। ल युवराजी थ्याङ्क यू सो मच यहाँको विचारधारा राखिदिनु भयो होइन। थ्याङ्क यू दाजु नमस्ते युवराजी। उहाँ पनि यही व्यवसायमा नै हुनुहुन्छ उहाँले पनि बस कुदाउनुहुन्छ माइक्रो भ्यान पनि कुदाउनुहुन्छ उहाँ पनि चालक नै हुनुहुन्छ र उहाँको विचारमा नि के छ भने चाहिँ अब उहाँलाई पनि डर छ सरुवा रोग छ त्यो भएकाले गर्दाखेरि सबैलाई सर्ने सक्ने चान्सेस उत्तिकै छ रूप भेष रङ हेरेर कहिले पनि थाहा हुँदैन कि कोरोना छ छैन भनेर। सो त्यो भएकाले गर्दाखेरि उहाँले पनि के भन्छ भने भाडा बढायो भने त ठिकै त हो नि भनेर भन्दै हुनुहुन्छ। लजिकली सोचौँ पैसाको हिसाबले सोचौँ व्यापारको हिसाबले सोच्यौँ भने त ठिकै त हो नि त सुरक्षित पनि भयो होइन। अब सायद 10वटा बस अपरेट हुन्थ्यो भने 20वटा बस अपरेट हुन्छन् होला अब होइन। सो झन् धेरै अपरेसन्समा जान्छन् किनभने एउटा बसमा आधा प्यासेन्जर भइसकेपछि त्यही अनुसार अझै धेरै बसहरू चाहिँ अब सुचारू गर्नु पर्यो। एन्ड आई थिङ्क अगाडिबाट गरियो भने यहाँलाई पनि राम्रो किनभने जाने पनि उत्तिकै हुनुहुन्छ सायद फर्किने पनि उत्तिकै हुनुहुन्छ होइन। एन्ड आई थिङ्क दिस निड्स टु बी डन। अब उहाँहरूको विचार चाहिँ के छ भने कसरी भाडा पुग्दैन कसरी हुँदैन भन्ने चाहिँ कहाँनिर कुरा आउन सक्छ भने चाहिँ रिटर्न आउँदाखेरि चाहिँ सायद धेरैजना पेसेन्जरहरू नहुन सक्नुहुन्छ। सो त्यतिखेर चाहिँ खाली गाडी फर्किने चान्सहरू चाहिँ एकदम धेरै हुन्छ। सो त्यो सिनेरियोले गर्दाखेरि चाहिँ भाडा कभर हुँदैन भन्ने चाहिँ उहाँहरूको पर्सपेक्टिभ पनि छ यो विषयलाई लिएर होइन। अब एक हिसाबले हेऱ्यो भने त्यो पनि ठिकै नै हो बट अब अहिले यस्तो सिचुएसन छ डिलेमा छ। सो अपरेसन गर्न पाइराखिएको छ सो सुचारू गरौँ होइन। सो मिलौँ दुवै पक्षको कुरा मिलोस् लास्टमा चपेटोमा पर्ने भनेको जहिले पनि जनता नै हुन् होइन र सफर गर्नुपर्ने भनेको यी यात्रुहरू नै हुन् जो चाहिँ एक ठाउँबाट अर्को ठाउँ जान चाहनुहुन्छ चाडपर्वको लागि। तर अब दुईजना कुरा नमिलेको कारणले गर्दाखेरि उहाँको दसैँ बिचमै यत्तिकै अड्किन्छ। अब सायद यो दसैँमा पनि कतिजना हिँड्दै घर जाने हो कि त्यो नहोला पनि भन्न सकिँदैन है। किन भन्दाखेरि अब हाफ प्यासेन्जर बस चलायो भने पक्कै पनि टिकट भाडा चाहिँ बढाउने नै कुरा छ होइन। सो त्यो पैसा कतिजना मान्छेहरूले चाहिँ पे गर्न सक्नु हुँदैन अहिलेको सिचुएसनमा। सो तिमीले भने चाहिँ कतिजना चाहिँ अब हिँडेरै भए पनि दसैँको बेला चाहिँ घर जान म चाहिँ छुटाउँदिनँ भने सोचिराख्नु भएको छ होला। सो त्यही भएर त्यो दुःख पनि खप्न तयार हुनुहुन्छ होला कतिजना अब मान्छेहरू बिकज होल सिचुएसन नै अप्ठ्यारो छ। त्यही माथि अब ट्राभल गर्ने भन्ने कुरा त झन् अप्ठ्यारो कुरा भयो जुन सङ्क्रमणको डर छ त्यो अझ झन् बढेर आउन सक्छ। त्यही भएर मलाई लाग्छ अहिलेको जुन यो सिचुएसनमा चाहिँ जुन यो बसको ट्राभलको कुरा छ होइन हाफ प्यासेन्जर गरेर केही हदसम्म चाहिँ त्यसको चाहिँ टिकटको प्राइस बढाएर अगाडि गरियो भने चाहिँ अलिक ठिक हुन्छ कि जस्तो लाग्छ। बिकज फुल प्यासेन्जर गर्ने बित्तिकै सङ्क्रमणको चाहिँ डर अति नै हाई भएर आउँछ जस्तो लाग्छ मलाई। बिकज मैले पनि बाई बस ट्राभल गरेको छु लङ रुट ट्राभल गरेको छु होइन। सो त्यो बसभित्रको इन्भाइरोमेन्ट नै अब धेरै टाइम बस्दा अर्कै हुन जान्छ। सो त्यही भएर मेबी त्यसरी गर्दा ठिक हुन्छ कि जस्तो लाग्छ। बट स्टिल द क्वेसन इज बिट्विन द गभर्मेन्ट एन्ड द हुन्छ नि व्यवसाय जुन यातायात व्यवसायको चाहिँ अब
टिम रहेको छ उहाँहरू बिचको चाहिँ जुन कुरा छ अनि त्यो चाहिँ छिटोभन्दा छिटो एउटा कन्क्लुजनमा निस्केर चाहिँ निस्कोस् अनि जुन डेट तोकिएको छ 20 गतेबाट चाहिँ बुकिङ चाहिँ छिटोभन्दा छिटो चाहिँ स्टार्ट होस् बिकज जसले अफोर्ड गर्न सक्नुहुन्छ जो जाने इच्छुक हुनुहुन्छ उहाँहरूले त जानु पाउनु पर्यो नि बिकज यो कन्क्लुजनमै ननिस्क्यो भने त उहाँहरूलाई पनि अप्ठ्यारो हुन्छ क्या अब त्यही हो बस व्यवसायीहरूको मेन औँला उठाएकै ठाउँ कहाँ छ भने एयरलाइन्स प्रति छ होइन सो उहाँले भनिराख्नु भएको छ एयरलाइन्सहरूलाई चाहिँ फुल क्यापेसिटी अनुसार चाहिँ सञ्चालन गर्न दिइराखिएको छ भनेर भनिएको छ र बसमा चाहिँ यो भएन भनेर भनिराख्नु भएको छ होइन होइन आई थिङ्क प्लेनमा एक हदसम्म कन्ट्रोल चाहिँ हुन्छ कन्ट्रोल गर्न सकिन्छ होइन र दूरी र समय कम हुने भएको कारणले गर्दाखेरि अब दूरी त लामै भए पनि समय कम हुन्छ होइन र छोटो यात्रा भएको कारणले गर्दाखेरि चाहिँ एक हदसम्म सेफ हुन्छ कि भन्ने धेरैजनाको सोच पनि छ त्यो विषयलाई लिएर अब लामो लामो 24 घन्टाको 16 घन्टाको 10 घन्टाको 12 घन्टाको अब यस्तो लामो लामो यात्रा गर्नुपर्ने बेला चाहिँ स्योर छैन कि सबैजनाले मास्क लगाएरै बस्दिनुहुन्छ ओर्लेको ठाउँमा सङ्क्रमित नहोला कि खाना खान रोकिएको ठाउँमा खाजा खान रोकिएको ठाउँमा होइन शौचालय जान रोकिएको ठाउँमा त्यहाँबाट सङ्क्रमित नहोला है भन्न सकिँदैन र त्यसमाथि कस्तो हुन्छ भने एयरलाइन्सको धेरै जस्तो टिकट्सहरूबाट चाहिँ कन्ट्याक्ट ट्रेसिङ गर्न अलिकति सजिलो पनि हुन्छ किनभने तपाईँले नागरिकता देखाउनु भएको हुन्छ नागरिकताको फोटोकपी राखिएको हुन्छ भोलि पर्सि तपाईँलाई कन्ट्याक्ट गर्न पनि सजिलो हुन्छ यो व्यक्तिलाई भारी छ सो यहाँबाट यसरी सर्न सक्छ है भनेर कन्ट्याक्ट ट्रेसिङको चान्सेस धेरै हुन्छ वेयरएज टिकटिङमा चाहिँ अलिकति अप्ठ्यारो छ जसरी बसमा अब विभिन्न ठाउँमा ओर्लिनुहुन्छ एउटा ठाउँबाट अर्को ठाउँ जानुहुन्छ सो यो जोखिम पनि छ त्यही नट टेकिङ एनी साइड्स वी जस्ट होप द्याट जनताले चाहिँ सुख पाउन् जनताले चाहिँ यतिको समयमा चाहिँ सहज तरिकाले अगाडि बढ्न पाउन् र त्यो घर जान पाउन् भन्ने चाहिँ हाम्रो अनुरोध पनि हो र जसरी अब यो कुरा बल्झिरहेछ अड्की पनि रहेछ बेसिकली हेर्ने नै अड्की नै रहेछ सो समाधान होस् यो विषय र छिटोभन्दा छिटो चाहिँ टिकट्सहरू चाहिँ खुलुन् र जुन चाहिँ समय तोकिएको छ यो 15 दिन जति मात्र फुलपातीसम्ममा मान्छे गइसक्नुहुन्छ टेन्टेटिभली होइन सो यो 15-17 दिन जति छ त्यो चाहिँ ठ्याक्क भनेकै डेटबाटै सुचारू होस् 13 गते भयो 7 दिन छ 7 दिनमा चाहिँ यो कुराको चाहिँ छिनोफानो होस् भन्दै अनुरोध गर्न चाहन्छौँ र यो साथसाथै चाहिँ we'll show you a beautiful music video. Enjoy this. We'll catch you guys after that. Welcome back. Since we don't have much time, it's already towards the end of the show. लामो कुराकानी भयो as we discussed about this ticket thing र अब के कस्तो हुन्छ कसरी यो कुरा डेभलप हुँदै जान्छ त्यसको विषयमा फेरि भोलि पर्सि कुरा अगाडि आइ नै हाल्छ त्यसपछि हामी यसको बारेमा अझै धेरै चर्चा गरौँला र अहिले चाहिँ बिदा माग्ने बेला भइ नै सकेको छ सुरक्षित बस्नुहोस् भन्न चाहन्छु त्यही नै छ मेरो अनुरोध अनि एउटा लास्ट विश चाहिँ के रहेको छ भन्दा हरेक दशैंमा सधैँ नै एउटै नै प्रश्न हुन्छ किन चाहिँ अब हाम्रो चाहिँ सरकार अनि सरकार निकायवालाहरूले चाहिँ टिकटको समस्याको जुन यो हुन्छ नि बुकिङको समस्या जहिले हरेक वर्षको कुरा नै हो अनि थाहा भएको किन प्री प्लान गर्दैन भन्ने जहिले हामीले क्वेसन गर्थ्यौँ होइन सो यो पालि पनि फेरि त्यस्तै नहोस् सिचुएसन त्यस्तै हुन लागेको छ बट वी होप कि यो एक हप्ताको जुन समय छ त्यसमा चाहिँ ठोस एउटा कन्क्लुजन निस्केर 20 गतेदेखि हरेक कुरा चाहिँ नर्मली सुचारू होस् भन्दै एन्ड विशिङ फर एभ्रिथिङ टु गो पोजिटिभ भन्दै आजको लागि बाई भन्ने बेला भइसकेको छ गाइज बट यु बी सेफ टेक केयर एन्ड अलवेज रिमेम्बर SMS टिल टुमोरो टेक केयर